नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी जुन ब्याङ्किङ प्रिपरेसनको चाहिँ डे 2 मा नभएर चाहिँ डे 3 मा छौँ। हामीले डे 1 मा जुन हाम्रो ब्याङ्किङ अवधारणा र त्यसै गरी हाम्रो विश्वव्यापी ब्याङ्किङ विकासक्रम पढ्यो भनेदेखि डे 2 मा चाहिँ हामीले नेपालको चाहिँ ब्याङ्किङको चाहिँ विकासक्रमहरूको बारेमा पढिसकेका छौँ। र यदि हजुरहरूले यसभन्दा अहिलेका क्लासेसहरू चाहिँ हेर्नु भएको छैन भनेदेखि हेर्नुहोला। र हाम्रो डिस्क्रिप्सनमा चाहिँ लिङ्क रहेको छ, त्यो लिङ्कमा चाहिँ हाम्रो पुरै प्लेलिस्ट चाहिँ रहेको छ। र आज चाहिँ विशेष गरी हामीले पढ्ने भनेको वर्गीकरण है। यो चाहिँ हाम्रो प्रत्येक जुन हाम्रो एनआरबीको एक्जाम दिए तापनि, एडीबीको एक्जाम दिए पनि, त्यसै गरी हाम्रो आरबीबीको एक्जाम दिए पनि अथवा कुनै पनि हाम्रो प्राइभेट ब्याङ्कहरूको चाहिँ एक्जाम दिए तापनि त्यस्तो अवस्थामा चाहिँ हाम्रो ब्याङ्कहरूको चाहिँ क्लासिफिकेसन अथवा वर्गीकरण चाहिँ एकदमै इम्पोर्टेन्ट नै रहेको हुन्छ है। अलिअलि मात्रै फरक हुने हो, नभए त लगभग कोर्स कन्टेन्ट त एउटै नै हुने गर्दछ। र वर्गीकरण अर्थात् क्लासिफिकेसन अफ द ब्याङ्क है। ब्याङ्कको क्लासिफिकेसन हेर्दाखेरि चाहिँ हाम्रो यो के छ भन्दा एउटा वर्ग क छ, एउटा वर्ग ख छ, अर्को वर्ग ग र घ भनेपछि जम्मा 4वटा भागमा चाहिँ हामीले विभाजन गरेको चाहिँ देख्न सक्छौँ। भनेदेखि वर्ग कलाई हामी भन्न सक्छौँ वाणिज्य ब्याङ्क, र यसलाई हामी भन्न सक्छौँ कमर्सियल ब्याङ्क है। र त्यसै गरी वर्ग खमा चाहिँ हाम्रो विकास ब्याङ्क अर्थात् डेभलपमेन्ट ब्याङ्कहरू पर्ने भयो। र त्यसै गरी वर्ग गमा चाहिँ हाम्रो फाइनेन्स कम्पनीहरू पर्ने भयो, फाइनेन्स कम्पनीहरू भयो। त्यसै गरी हाम्रो वर्ग घमा चाहिँ हाम्रो लघु वित्तीय संस्थाहरू जसलाई हामीले माइक्रो फाइनेन्सहरू भन्छौँ। र विशेष गरी चाहिँ यसरी हेर्दाखेरि चाहिँ जुन ब्याङ्कहरूको चाहिँ क्लासिफिकेसन चाहिँ जुन हाम्रो यो बाफियाले नै गरेको छ भने मतलब ब्याङ्क एन्ड द फाइनेन्सियल इन्स्टिट्युसन एक्ट 2073 ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073ले नै गरेको चाहिँ देख्न सक्छौँ है। भने चाहिँ यसको वर्गीकरण अर्थात् क्लासिफिकेसन अनुसार चाहिँ जम्मा 4 भागमा वर्ग क, वर्ग ख, वर्ग ग र वर्ग घ। र अब क वर्गले वाणिज्य ब्याङ्कहरू जति पनि हाम्रो कमर्सियल ब्याङ्कहरू छ त्यो पर्ने भयो। कमर्सियल ब्याङ्कहरू भने मतलब जस्तै हाम्रो के छ अहिले, जस्तै नोबेल ब्याङ्क लिमिटेड होइन, एनआइसिआइसिआई ब्याङ्क लिमिटेड, अब त्यसै गरी हाम्रो अन्य हाम्रो ब्याङ्कहरू रहेका छन् होइन, कुमारी ब्याङ्क लिमिटेड इत्यादि भइहाल्यो। त्यसै गरी हाम्रो वर्ग ख भन्ने बित्तिकै के हो त विकास ब्याङ्कहरू पर्ने भयो। अर्थात् हाम्रो चाहिँ डेभलपमेन्ट ब्याङ्क, डेभलपमेन्ट विकाससँग रिलेटेड रहेका चाहिँ ब्याङ्कहरू भयो। त्यो विकास ब्याङ्कले चाहिँ अब विकास ब्याङ्क जस्तै भन्दाखेरि चाहिँ हाम्रो ज्योति विकास ब्याङ्कहरू भयो होइन, त्यो कुराहरू रहेको छ। भनेदेखि अब वर्ग ग अन्तर्गत चाहिँ के पर्छ, हाम्रो फाइनेन्स कम्पनी जति पनि हाम्रो फाइनेन्स कम्पनीहरू छन् त्यो सबै पर्ने भयो। जस्तै बेस्ट फाइनेन्सहरूको कुरा आउँछ। बेस्ट फाइनेन्स भनेको चाहिँ कम्पनीको नाम, फाइनेन्स कम्पनीको नाम रह्यो है। त्यसै गरी वर्ग घमा चाहिँ हाम्रो लघु वित्त कम्पनीहरू अर्थात् लघु वित्त संस्थाहरू पर्ने भयो, माइक्रो फाइनेन्स। र यी सबै जुन हाम्रो जति पनि ब्याङ्कहरू छन् त्यो ब्याङ्कहरूको चाहिँ के छ त भन्दाखेरि कामहरू फरक फरक रहेका छन्। उनीहरूको चाहिँ क्लासिफिकेसन अनुसार, उनीहरूको चाहिँ वर्गीकरण अनुसार चाहिँ हाम्रो उनीहरूको चाहिँ कामहरू चाहिँ अर्थात् कार्यहरू चाहिँ फरक फरक छन्। त्यो सबै हामी पढ्ने नै छौँ। र जुन हाम्रो वर्गीकरण अर्थात् हाम्रो क्लासिफिकेसन अफ द ब्याङ्क अन्तर्गत चाहिँ हाम्रो 4वटा विशेष गरी चाहिँ 4वटादेखि एउटा कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स कम्पनी र माइक्रो फाइनेन्स अर्थात् वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, फाइनेन्स कम्पनी र लघु वित्त कम्पनी। र अर्को एउटा हाम्रो अघि हामीले यसभन्दा अघिका क्लासमा पढाएको थियो जुन विक्रमसम्म 2075मा चाहिँ हाम्रो के को स्थापना भयो भन्दा चाहिँ हाम्रो पूर्वाधार विकास ब्याङ्कको चाहिँ स्थापना भयो भन्ने कुरा हामीले देखेका थियौँ। जस्तै यहाँ भने छ हाम्रो पूर्वाधार विकास ब्याङ्क। अहिले चाहिँ यसको हालसालै नाम के छ भन्दाखेरि निफ्रा भने मतलब नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क है। त्यसको चाहिँ वर्ग भनेर कुनै पनि छुट्टा छैन। एउटा चाहिँ हाम्रो जुन हाम्रो पूर्वाधार विकास ब्याङ्क भनेर यसलाई बुझ्न सक्छौँ। हाम्रो पूर्वाधार के हो त विकास ब्याङ्क भनेर नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क छ है एउटा हाम्रो निफ्रा भनेर, यो भयो एउटा। यसलाई चाहिँ पर्यो यो क वर्गमा पनि परेन, ख वर्गमा पनि परेन, घ वर्गमा पनि परेन होइन। क ग घ यो 4वटै वर्गमा परेन। यसको छुट्टै एउटा पूर्वाधार विकास ब्याङ्क भनेर एउटा छुट्टै खडा गरिएको छ निफ्रा है। त्यो कुराहरू भयो। र अब यसरी हेर्दाखेरि हाम्रो चाहिँ जुन वर्ग अनुसार चाहिँ हाम्रो पुँजी, चुक्ता पुँजी कति हुनुपर्छ र त्यसको चाहिँ मुख्य कार्यहरू चाहिँ के हुन् भन्ने कुरा हामी यहाँ हेर्छौँ। र अलिक विस्तृत रूपमा चाहिँ हामी पुरै जुन वित्तीय ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073 नै हेर्छौँ नि है, त्यसमा के कार्यहरू भनेको छ भनेर। त्यसै गरी हाम्रो वर्ग कमा चाहिँ चुक्ता पुँजी
अर्थात् यसले चाहिँ के भन्न खोजेको भन्दा चाहिँ कमर्सियल ब्याङ्कहरू अर्थात् वर्गको अगा चाहिँ ब्याङ्कहरू स्थापना गर्नको लागि चाहिँ हामीलाई चाहिँ चाहे त्यो स्थानीय तहमा होस् अथवा त्यो चाहे त्यो प्रादेशिक स्तरमा होस् त्यसको लागि चाहिँ कति चाहिँ क्यापिटल हुनुपर्छ, कति चाहिँ हाम्रो चुक्ता पुँजी अर्थात् चुक्ता पुँजी भन्ने बित्तिकै हाम्रो पेड अफ क्यापिटल भन्ने कुरा आउँछ। यसमा कति प्रतिशत त भन्दाखेरि 8 अर्ब, जसलाई हामीले भन्छौँ 8 मिलियन रुपिज है। त्यसपछि हाम्रो यसका मुख्य कार्यहरू अन्तर्गत के पर्छ, हाम्रो सम्पूर्ण ब्याङ्किङ सेवाहरू पर्ने भयो। जति पनि ब्याङ्कहरूले दिने सुविधा छ त्यो सबै हाम्रो कमर्सियल ब्याङ्कले नै दिने भयो। र त्यसपछि ख वर्गमा के भनेको छ भन्दा चाहिँ राष्ट्रिय स्तरमा स्थापना हुनको लागि यसले कति चाहे त यसको लागि पुँजी हामीसँग कति हुनु पर्यो, 2.5 अर्ब, 2.5 अर्ब हुनु पर्यो। भनेदेखि प्रादेशिक स्तरमा चाहिँ यसरी ब्याङ्क स्थापना गर्नको लागि जुन वर्ग खका चाहिँ कति पुँजी हुनु पर्यो भन्दा 1.2 अर्ब चाहिँ हुनु पर्यो। र यसको चाहिँ मेन काम भनेको निक्षेप सङ्कलन गर्ने, कर्जा प्रवाह जस्ता आधारभूत ब्याङ्किङ सेवा तथा मुख्य रूपमा चाहिँ आन्तरिक विप्रेषण सेवादेखि लिएर ब्याङ्क जमानत आदि भन्ने कुरा छ। भनेदेखि वर्ग गले चाहिँ के गर्छ त भन्दा यसको चाहिँ स्थापनाको लागि राष्ट्रिय स्तरमा स्थापना गर्नको लागि 80 करोड हुनु पर्यो र हाम्रो प्रादेशिक स्तरमा स्थापना हुनको लागि 50 करोड भए पनि हुने भयो। र यसमा के भने चाहिँ यसको मुख्य कार्य के रहेछ भन्दा निक्षेप सङ्कलन, कर्जा प्रवाह जस्ता आधारभूत ब्याङ्किङ सेवा तथा मुख्य रूपमा चाहिँ हायर पर्चेज, लिज तथा हाम्रो अवकाशका लागि चाहिँ हाम्रो कर्जा प्रवाह गर्ने भन्ने कुरा रहेछ। अवकाश भन्दा नि आवास भनौँ न, जुन घरहरूको लागि हाउसिङ लोन भन्छ यसलाई है, त्यो कुराहरू भयो। र वर्ग घमा चाहिँ हाम्रो राष्ट्रिय स्तरमा स्थापना गर्नको लागि 10 करोड पुँजी चाहियो भनेदेखि प्रादेशिक स्तरमा चाहिँ 2 करोड पुँजी भयो भने पनि स्थापना भयो। र त्यसै गरी हाम्रो यसको मेन कामहरू चाहिँ के हो भन्दाखेरि समूहगत जमानीमा चाहिँ लघु उद्यम कर्जा प्रदान गर्ने र राष्ट्र ब्याङ्कले चाहिँ तोकेको सीमासम्म निक्षेप सङ्कलन गर्ने भन्ने कुरा रहेको छ। र निफ्रा अर्थात् हाम्रो एउटा जुन पूर्वाधार विकास ब्याङ्कको चाहिँ क्यापिटल चाहिँ कति हुनुपर्छ त, कम्तीमा पनि 20 अर्ब भन्ने कुरा रहेको छ। र है त, र नेपालको हालको ब्याङ्किङ अवस्था जुन चाहिँ हाम्रो अहिले रिसेन्टली जुन 2078 माघमा मिड फेब्रुअरी 2022मा रहेको छ, यसलाई हामी पछि नै हेरि नै हाल्छौँ। र विशेष गरी चाहिँ हजुरले अहिलेको जुनसम्म पढेकोमा चाहिँ यो क्लासिफिकेसन ब्याङ्कहरूको वर्गीकरणको बारेमा क ख ग घ के हुन् नामहरू नेपाली इङ्ग्लिसबाट दुवैबाट हेर्नु होला। यो पूर्वाधार विकास ब्याङ्कको पनि र चुक्ता पुँजी कति चाहिने रहेछ, यसका मुख्य कार्यहरू के रहेछ भने हेर्नु होला। र त्यसै गरी हामी नेक्स्ट क्लासमा चाहिँ जुन हाम्रो वित्तीय संस्था ऐन 2073 अनुसार नै यस्ता क वर्गका, ख वर्गका, घ वर्गका, ङ वर्गका यस्ता ब्याङ्कहरूको चाहिँ कार्य के रहेछ भनेर हामी हेरि नै हाल्छौँ है त। र आजलाई यति नै गरौँ र नेक्स्ट क्लासमा बाँकी कुरा पढौँला, रिभिजन गर्दै गर्नु होला।